म पध पधनी पधनी धनी सा धनी सा। सबैमा नमस्कार, म टङ्क बुढा थोकी। हामीले मन बिनाको धन ठुलो कि धन बिनाको मन प्रोजेक्ट रिलिज गरेको दिन नै हामीले एउटा घोषणा पनि गरेको थियौँ, र हजुरहरूले ध्यान दिएर हाम्रो गीतलाई हेर्नुभएको छ भने त्यहाँबाट सुरुमा लोगो घुम्ने गरेको छ, सारेगामा हुई टङ्क बुढा थोकी अब भन्ने छ नेपाल सङ्गीतमय भनेर हामीले एउटा पोस्टर त्यहाँनिर घुमाएका थियौँ, र त्यो पोस्टरकालाई हेरेर धेरैजनाले के हो यो दाई के आइरहेको छ भनेर त्यतिखेर पनि सोधिरहनु भएको थियो, र बिचमा पनि त्यो विषयमा जानकारी लिइरहनु भएको थियो धेरैजनाले। र खास सारेगामा हुई टङ्क बुढा थोकी भनेको चाहिँ हामी स्टुडियो नाइन म्युजिक ब्याङ्कबाट हामीले सुरु गर्न लागेको एउटा साङ्गीतिक कार्यक्रम हो, जसमा चाहिँ हजुरहरूले चाहिँ जसको माध्यमबाट घरमै बसेर चाहिँ सङ्गीत सिक्न सक्नुहुनेछ, र त्यसलाई हामीले अझै इलाबोरेट गर्दै सो प्रोग्राम कार्यक्रमलाई चाहिँ हामीले देशभरिमा रहने विद्यालयहरूमा जहाँ जहाँ चाहिँ म्युजिक टिचरहरू हुनुहुन्न, इभन म आफै आइरहेको मेरै गाउँमा पनि सङ्गीत पढाउँछु भन्दाखेरि बुझाउँछु भन्दाखेरि सङ्गीत टिचर नपाउने अवस्था म आफैले बुझेको कारणले गर्दाखेरि अब चाहिँ सारेगामा हुई टङ्क बुढा थोकी हजुरहरूले युट्युबबाट डाउनलोड गरेर हाम्रो च्यानलमा अपलोड भइसकेपछि कार्यक्रम चाहिँ हजुरहरूले सो कार्यक्रम चाहिँ हाम्रो व्यावसायिक रूपले जानुहुनेहरूलाई ले चाहिँ हाम्रो अनुमति लिएर विभिन्न ठाउँमा प्रसारण गर्न सक्नुहुनेछ भने हजुरहरूले घरमा बस्नुहुने प्र्याक्टिस गर्नुहुने इन्डिभिजुअल पर्सनल आफ्नो लागि गर्नुहुने हजुरहरूले चाहिँ हाम्रो कार्यक्रमलाई डाउनलोड गरेर अथवा युट्युबबाट प्ले गरेर हजुरहरूले यो सो कार्यक्रमबाट चाहिँ सङ्गीत सम्बन्धी धेरै जानकारीहरू लिन सक्नुहुनेछ। हजुरलाई सङ्गीत सिक्न मन लाग्छ, तपाईँको परिवारमा सपोर्ट छ कि छैन, यसको लागि एउटा तपाईँहरूको लागि घरमै बसेर सङ्गीत सिक्ने चोइस हुनसक्छ तपाईँको लागि सारेगामा हुई टङ्क बुढा थोकी। यदि तपाईँको फ्यामिलीमा सपोर्ट छ भने पनि तपाईँको नजिकै सङ्गीत विद्यालयहरू सङ्गीत गुरुहरू हुनुहुन्छ या हुनुहुन्न, त्यतिखेर तपाईँहरूको लागि अप्सन बन्न सक्नेछ सारेगामा हुई टङ्क बुढा थोकी। सङ्गीत विद्यालय छ तर पनि तपाईँहरूसँग गीत गाउने चाहना सङ्गीत सिक्ने चाहना हुँदाहुँदै तपाईँहरूसँग टाइम तपाईँहरू बिजी पो हुनुहुन्छ कि, त्यतिखेर तपाईँहरूले एनी टाइम हाम्रो कार्यक्रमलाई चाहिँ डाउनलोड गरेर हाम्रो युट्युबबाट तपाईँको टाइममा सङ्गीत सिक्न सक्नुहुनेछ, त्यतिखेर पनि तपाईँहरूलाई युज हुन सक्नेछ सारेगामा हुई टङ्क बुढा थोकी। तपाईँ सानै उमेरको हुनुहुन्छ अथवा तपाईँलाई सङ्गीत विद्यालय जान अलिकति हुन्छ नि असजिलो फिल हुन्छ, तपाईँको सानो बच्चाहरूलाई सङ्गीत विद्यालय पुर्याउन सक्नुहुन्न, अथवा आमाहरू हजुरआमाहरू हजुरबुवाहरू काकाहरूलाई सङ्गीत सिक्न मन लागेको छ तर सङ्गीत विद्यालय जाने टाइम अनि अथवा उमेरले गर्दा पनि अलिकति अनइजी फिल भइरहेको छ भने तपाईँहरूले सारेगामा हुई टङ्क बुढा थोकी हामीलाई फलो गरेर चाहिँ सङ्गीत सिक्न सक्नुहुनेछ। तपाईँ देशभन्दा टाढा हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, नेपाली गीत सङ्गीत को बारेमा चासो लिनुहुन्छ, नेपाली गीत सङ्गीत सिक्न चाहनुहुन्छ बुझ्न चाहनुहुन्छ, तपाईँ ड्युटीबाट बिजी पनि हुनुहुन्छ भने तपाईँले आफ्नै बसेको वासस्थान बसिरहेको ठाउँमा चाहिँ हजुरहरूले डाउनलोड गरेर अथवा युट्युबबाट सिधै सारेगामा हुई टङ्क बुढा थोकी हेरेर अथवा त्यहाँबाट सिकेर तपाईँहरूलाई थोरै सङ्गीत सम्बन्धी अलिकति जानकारी लिन सक्नुहुनेछ। यावत धेरै कुराहरू छन्, अझ नेपालमा त सङ्गीत सिक्छु नाच्छु होइन गाउँछु भन्दा त्यति धेरै फ्यामिली सपोर्ट नभएको पनि पाउँछु, इभन म आफै पनि सुरुका दिनमा र अहिले चाहिँ भर्खर धेरै रियालिटी सोहरूले गर्दाखेरि चाहिँ र यतिखेर नेपाली सङ्गीतको विकास पनि भइरहेको कारणले गर्दाखेरि चाहिँ नेपाली गीत सङ्गीतमा पनि केही छ है भन्ने अलिकति जागरण अलिकति आउन थालेपछि नलेजहरू आउन थालेपछि
प्यारेन्ट्सहरू पनि अलिकति पोजिटिभ हुनुहुन्छ र नेपाली गीत सङ्गीतका लागि ठाउँहरू पनि खोजिरहनु भएको छ, आफ्नो बच्चालाई, आफ्नो भाइलाई, आफ्नो हुन्छ नि बहिनीलाई, अथवा आफू आफै कहाँ गएर म्युजिक सिक्ने होला भनेर सोची पनि रहनुहुन्छ होला। त्यतिखेर हजुरहरूलाई सारेगा मोहित टङ्कबाट थोकी काम लाग्न सक्नेछ, किनभने यहाँ हामी यो कार्यक्रम मार्फत मैले जानेका 10 वर्षको अनुभव यतिखेर मनबिनाको धन ठुलो प्रोजेक्ट गरिरहँदाखेरि अशोकलाई मैले छोटो समयमा सिकाएको अनि हामी दुवैको एक्टिभिटिजहरू हेरेर यतिखेर धेरैजना प्यारेन्ट्सहरू, धेरैजना साथीहरू, धेरैजना अग्रजहरू सङ्गीतको बारेमा मसँग बुझ्न चाहिरहनु भएको छ, सङ्गीत टङ्क भाइसँगै सिक्ने पनि भनिरहनु भएको छ। यतिखेर सबैजनालाई पर्सनली एक एकजना गरी हामीले टाइम नदिन पनि सक्छौँ र त्यही कारणले गर्दाखेरि पनि आज सारेगाउँ विथ टङ्क बुढा थो कि हामी डिजाइन गर्दैछौँ, जसको कारणले गर्दाखेरि संसारभरि रहनुहुने नेपाली सङ्गीत प्रेमी र नेपाली गीत सङ्गीतको बारेमा ज्ञान लिन चाहनुहुनेहरूको लागि अहिले एउटा सजिलो प्लेटफर्म फ्री अफ कस्ट तपाईँहरूले सजिलै युट्युबबाट हाम्रो कार्यक्रम हेरेर सङ्गीत सिक्न सक्नुहुनेछ। र यो कार्यक्रमलाई चाहिँ मैले अघि पनि भने नेपालभरका स्कुलहरूमा लानको लागि पनि धेरै हामीले कुराहरू गरिसकेका छौँ, धेरैजना पोजिटिभ हुनुहुन्छ, सङ्गीत टिचर हुनुहुने विद्यालयहरूका लागि यो त्यति इम्पोर्टेन्ट नहुनसक्छ यो हाम्रो कार्यक्रम, तर दुर्गम भेगमा जहाँ चाहिँ धेरै ठाउँहरूमा चाहिँ सङ्गीत टिचरहरू नहुनु भएको कारणले गर्दाखेरि त्यहाँका प्रतिभाहरूले चाहिँ अलिकति इभन सामान्य सारेगामा पनि अलिकति सिक्न नपाए अवस्थामा चाहिँ हाम्रो कार्यक्रम हजुरहरूले टेलिभिजनमा अलिकति हजुरहरूको सङ्गीत विषयको टाइम पिरियडमा चाहिँ हाम्रो कार्यक्रम देखाएर क्लास 8 सम्मको विद्यार्थीहरूलाई चाहिँ सङ्गीत सम्बन्धी सजिलै ज्ञान दिन सक्नुहुनेछ। यसका लागि हजुरहरूसँग हाम्रो कुरा भइरहेको छ, हाम्रो टिमले धेरै प्रोसेसहरू अगाडि बढाइरहेको छ नेपालभरको स्कुलहरूमा यो कार्यक्रम चलाउनका लागि। सो तपाईँहरू सँगै पनि हामी चाँडै आउनेछौँ। यसरी सारेगा मोहित टङ्क बुढा थो कि चाहिँ हाम्रो स्लोगन पनि यस्तै नै रहेको छ, सारेगामा विथ टङ्क बुढा थो कि अब बन्नेछ नेपाल सङ्गीतमा। एउटा सानो प्रयास गरिरहेका छौँ नेपाली सङ्गीतलाई चाहिँ घर घरमा पुर्याउनको लागि, नेपाली सङ्गीत प्रेमीहरूलाई सङ्गीतको विषयमा थोरै जानकारीहरू दिनको लागि। सो तपाईँहरू हजुरहरू सबैजनाको साथ मिल्नेछ यो कार्यक्रममा, यो हाम्रो एपिसोडमा भन्ने हामीलाई लागेको छ। यसमा हामी कसरी सिकाउनेछौँ भन्ने कुरा पनि हामी आजको यो हाम्रो प्री एपिसोड जहाँ चाहिँ हामी सारेगामा विथ टङ्क बुढा थोकीको बारेमा जानकारी दिन आएका छौँ, यहाँ थोरै म इक्जाम्पल पनि हजुरहरूलाई दिनेछु र यसलाई चाहिँ अझ माथिल्लो रूपमा लानको लागि मैले चाहिँ यो मेरो स्टुडियो 9 रहेको फ्लोरभन्दा माथिल्लो फ्लोरमा चाहिँ मैले यस्तै किसिमको एउटा सेटअप गर्दैछु जहाँ चाहिँ एउटा साउन्ड सिस्टम अनि मोनिटरको माध्यमबाट प्रोजेक्सनबाट चाहिँ सङ्गीत हजुरहरूले फ्री अफ कस्ट हजुरहरूलाई चाहिएको टाइममा, हजुरहरूको हुन्छ नि पाएको टाइममा चाहिँ यहाँ आएर फ्री अफ कस्ट तपाईँहरूले 1 रुपियाँ पैसा नतिरिकन पनि सङ्गीत सिक्न सक्नुहुनेछ। यो पनि हामी व्यवस्था चाँडै नै हामी सेटअप गरिरहेका छौँ। त्यसका लागि हामीले हजुरहरूसँग अब धेरैजना आउँछु भन्नु होला, तर केही क्राइटेरियाहरू हुन सक्नेछन्, हामीले त्यो हाम्रो म्युजिक रुममा हजुरहरूलाई इन्ट्रान्स गराउनका लागि चाहिँ। सो त्यसका लागि हजुरहरू राम्रोसँग बुझ्नु होला, सङ्गीतलाई अझ बुझ्दै लानुहोला, सिक्दै लानुहोला। हामीले लिएको सानो इक्जाममा हजुरहरू पास हुनुभयो भने चाहिँ फ्री अफ कस्ट हाम्रो म्युजिक हलमा तपाईँहरूले इन्ट्रान्स पाएर भर्न सक्नुहुनेछ र इन्ट्रान्स नपाउनुहुनेहरूलाई फेरि हामी त्यो लेभलको बनाउनु अर्को एउटा हामी क्लास गर्नेछौँ, तपाईँहरूलाई सल्लाह अनि सुझाव दिनेछौँ र त्यो लेभलको बनाएपछि फेरि हजुरहरूले पनि सो हलमा बसेर फ्री अफ कस्ट म्युजिक पढ्न पाउनुहुनेछ। फेरि दुःख नमान्नु होला, हामी चाहिँ पढ्न नपाउने भयौँ म्युजिक हाम्रो स्टुडियो 9 म्युजिक ब्याङ्कमा भनेर, तर त्यसको लागि तपाईँहरूलाई तयारी गराउँदै हामी त्यो हलसम्म पुर्याउने हाम्रो एउटा योजना रहेको छ र यही यस्तै म्युजिक हल चाहिँ हजुरहरूको साथ पायौँ भने हामीले चाहिँ नेपालभरि नै
कुनै नेपालका सहरहरूमा कोही कसैले हामीलाई हुन्छ नि सहयोग गर्न चाहन्छौँ, हामी हाम्रो ठाउँमा पनि एउटा यो क्लास फ्री अफ कस्ट म्युजिक हामी सिकाउन चाहन्छौँ भनेर चाहिँ तपाईँहरूले साथ दिएर हामीलाई हलको व्यवस्थापन गरिदिनु भयो भने यो प्रोजेक्ट हामी नेपालभरि नै ठाउँ ठाउँमा लगेर चाहिँ सङ्गीत प्रेमी सबैजनालाई यो एउटा हुन्छ नि सानो सुविधा नेपाली गीत सङ्गीतप्रतिको लगाव हामी त्यो एउटा अपर्च्युनिटी त्यो एउटा गुड टाइम हजुरहरूसँग देशभरि रहनुहुने नेपालीहरूसँग पनि र संसारभरि रहनुहुने नेपालीहरूसँग पनि यो सेयर हामी गर्न गइरहेका छौँ। यो कुराहरू भयो सारेगम उइटङको बुढा थोकी हामी के गर्दैछौँ र फ्युचरमा सारेगम उइटङको बुढा थोकी स्टुडेन्ट एन्ड म्युजिक ब्याङ्कको एउटा फ्यामिली हुनेछ र हामीले सिकिरहनुहुनेहरूलाई चाहिँ हाम्रो स्टुडियोबाट चाहिँ एभ्री मन्थ एकजनालाई चाहिँ हामी आउट पनि गर्नेछौँ। उहाँहरू धेरैजनाहरूबाट चुनिएर एकजना आउनुहुनेहरूलाई चाहिँ हामी गीत रेकर्डिङ गरेर हामी उहाँहरूलाई एभ्री मन्थ चाहिँ एकजना आर्टिस्ट हामी स्टुडियोको तर्फबाट हामी अगाडि निकाल्दै पनि जानेछौँ। तपाईँहरूको मेहनत तपाईँहरूको हुन्छ नि क्षमता अनुसार हामी सबैजनाको साथ चाहिरहेका छौँ। यतिखेर नेपाल नेपाली विश्वभरि रहनुहुने नेपालीहरूका लागि यो एउटा नेपाली सङ्गीत सजिलै सिक्न सकिने एउटा हामीले एउटा यो एउटा सानो योजना बनाइरहेका छौँ। अब हामी कसरी यसमा चाहिँ क्लास कसरी लिइरहेका छौँ हजुरहरूलाई यो लाग्न सक्नेछ मैले यति भनिरहँदाखेरि, अब कसरी चाहिँ सिक्ने होला, कसरी चाहिँ यहाँबाट युट्युबबाट हेरेर म्युजिक सिक्न सकिन्छ होला भनेर हजुरहरूलाई लागिरहेको हुनसक्छ। एउटा सानो इक्जाम्पल हजुरहरूसँग म दिइरहेको छु। हजुरहरूलाई इक्जाम्पल एउटा सानो इक्जाम्पल दिनुभन्दा अगाडि एउटा सानो अर्को पनि कुरा बताउन चाहन्छु। यो कार्यक्रम मार्फत चाहिँ हामीले जानेका 10 वर्षको मेरो अनुभव साथसाथै मैले नजानेको कुरा पनि हजुरहरूलाई सिकाउने क्रममा सिक्ने मौका पनि मैले पाइरहेको छु। धेरै किताबहरू फलो गरेर चाहिँ हजुरहरूलाई चाहिने हामी सबैलाई चाहिने कुराहरू चाहिँ मैले पनि सबै जानेको छैन, तर कुनै बुकहरू मार्फत रिफरेन्स लिएर त्यही कुराहरू चाहिँ म हजुरहरू सामु जानेछ र ठुला ठुला सङ्गीत गुरुहरू सँगको कुराकानी भेटघाट पनि हजुरहरूलाई हामी देखाउँदै जानेछौँ यो कार्यक्रम मार्फत, जसको कारणले गर्दाखेरि हजुरहरूलाई सङ्गीत सम्बन्धी घरैमा बसेर धेरै जानकारी हुन सक्नेछ। इक्जाम्पल दिन गइरहेको छु यसमा। अब जेनरली सारेगम पदनिसा यो सुरुको क्लासमा हामी सिकाउनेछौँ र त्यसपछि सरगमका कुराहरूदेखि लिएर अरू धेरै कुराहरू हजुरहरूलाई सजिलो तरिकाले नचाउँदै हामी सिकाउनेछौँ। यतिखेरको हाम्रो सारेगम उइटङ्क बुढा थोकीको क्लासमा चाहिँ सारेगम सुर मात्र नभएर हजुरहरूलाई एकैचोटि सुर र ताल दुवै एकैचोटि हामी जोड्ने प्रयास गरिरहेका छौँ। बिटहरू सँगसँगै हामी सुरलाई पनि अगाडि बढाउनेछौँ। जस्तो हजुरहरूलाई यतिखेर मैले फोफोमा 110 टेम्पोमा एउटा सानो इक्जाम्पल बनाइरहेको छु। यसमा तपाईँहरूले यो सुनिरहनु भएको चाहिँ टेम्पो यानि कि तपाईँहरूलाई तालको मद्दत गर्नेछ यो कुराले। मैले अशोकलाई मैले गीत सिकाइरहँदाखेरि ताली बजाउन सिकाइरहेको थिएँ, यो कुरा चाहिँ तपाईँहरूले 3 4 5 सिम्पल यो एउटा ताल लिन सक्नुहुनेछ। यतिखेर फुफुमा मैले गरिरहँदाखेरि यही कुराहरू म 6 8 7 8 र सबै तालहरू अनुसार अगाडि बढाउनेछु हाम्रो यो म्युजिक एक्सर्साइज को हाम्रो अडियोलाई चाहिँ। यतिखेर तपाईँहरूलाई मैले यही क्यामेराको रेकर्डिङ दिइरहेको छु, तर पछि हामी आउने कार्यक्रममा चाहिँ क्वालिटी अडियोको क्वालिटी हामी दिनेछौँ, जहाँ चाहिँ हामीले डिजाइन गरेको अडियो माथि यसरी हजुरहरूले जस्तो सारे ग म प ध नि सा सा नि ध प म ग रे सा यसरी हजुरहरूलाई म एउटा सिकाउने छु र तपाईँहरूले यसैलाई चाहिँ म लामो अलिकति प्र्याक्टिस टाइममा ट्र्याक दिनेछु र सँगसँगै हजुरहरूले चाहिँ म सँगसँगै यसरी नै तपाईँहरूले फलो गर्नुपर्ने चाहिँ 1 2 3 4 सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा।
मैले म सँगसँगै हजुरहरूले सुरुमा गर्नुहुनेछ र पछि म यही ट्र्याक मेरो आवाज बेगर तपाईँहरूलाई म उपलब्ध गराउनेछु हाम्रो कार्यक्रममा र अरू लिङ्कहरूमा, र तपाईँले यही कुरा डाउनलोड गरेर मैले गरेको जसरी नै तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। र यो सारेगामा पद्धनिसा मैले यतिखेर गरिरहँदाखेरि मेरो अब कहाँ कहाँ सुरु लागेको छैन भने सरी भन्न चाहन्छु, किनभने यो अनप्रिपेयर मैले एउटा तपाईँलाई जानकारी कार्यक्रम गराइरहेको छु। कस्तो रहनेछ तपाईँहरूले मैले मैले सा भनिरहँदाखेरि जस्तो यहाँ हामीले सा दिइरहँदाखेरि बुझ्नुपर्ने कुरा तपाईँहरूले यो कानमा ले सुनेर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो सा भनिरहँदा एउटा उसले सुर दिइरहेको छ, तपाईँहरूले सा भन्दा त्यो सुरसँग मिलिरहेको छ कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ। र मिलेको छैन भने प्लिज ट्राई नगर्नुहोला, मिलाउने कोसिस गर्नुपर्छ, किनभने बेसुरा तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ तपाईँहरूको फेरि फ्युचरमा चाहिँ प्रब्लम हुनसक्छ। जस्तो इक्जाम्पल यो सुर पनि दिइरहेको छ र सकेसम्म हामीले पनि यही अनुसारले सा रे ग म प ध नि सा। मैले हजुरलाई भन्न खोजेको कुरा चाहिँ के हो भने यतिखेर हामीले गर्ने सा र यो हाम्रो इन्स्ट्रुमेन्टले दिने सा पनि मिल्नुपर्छ, अनि मात्रै सा हुन्छ, न त यो बेसुरा हुन्छ हुन जान्छ। यो इन्स्ट्रुमेन्टको सा सँगसँगै हामीले चाहिँ यसरी स्वरलाई पनि मिलाउँदै जानुपर्छ र साथै स्वरमा चाहिँ हामी प्र्याक्टिस गराउँदै साथै सुरमा प्र्याक्टिस गराउँदैछौँ र अरू हामी कोमल नोटहरू पनि हामी पछि पछि हजुरहरूलाई हामी क्लासमा गराउँदै जानेछौँ। र यो सानो इक्जाम्पल हो, यसरी हजुरहरूले हामीलाई फलो गर्नुपर्ने हुनेछ हजुरहरूले। र अर्को एउटा इक्जाम्पल पनि दिन चाहन्छु, मैले भन्दै थिएँ यतिखेरको यो हाम्रो सङ्गीत क्लास चाहिँ नाच्दै गर्ने भनेर नचाउँदै हजुरहरूलाई सिम्पल यसरी पनि हामीले टाइमिङ दिएर क्लास गराइरहेको छौँ। सा रे ग रे ग म ग म प प ध प ध नि प ध नि ध नि सा नि ध सा नि ध नि ध प नि ध प ध प म प म ग प म ग म गरे गरे सा। हामीहरू पछि पछि हामी हजुर हामीहरू हजुरहरूलाई यो टाइपले पनि एकैचोटि सुर र ताल एकैचोटि लाने हिसाबले पनि सङ्गीत सिकाइरहेका छौँ। हजुरहरूले हामीलाई हाम्रो युट्युब च्यानल टङ्क बुढा थोकी सब्सक्राइब गर्नुभएको छैन भने सारेको मुभी टङ्क बुढा थोकीका लागि पनि तपाईँहरूले यो सब्सक्राइब गर्नुहुन्छ होला, गर्नु भएन भने पनि केही छैन, हजुरहरूले कुनै माध्यमबाट डाउनलोड पाउनुभएछ भने पनि हजुरहरूले त्यहाँबाट हामीलाई फलो गरेर चाहिँ एउटा सङ्गीत सम्बन्धी केही जानकारीहरू लिन सक्नुहुनेछ। आजलाई यति जानकारी दिन चाहन्छु। चाँडै नै हामी कार्यक्रम डिजाइन सबै गरिरहेका छौँ, अबको आउने एपिसोडमा हजुरहरूलाई मैले अहिले देखाए जस्तै प्र्याक्टिस अडियोहरू हामी बनाएर उपलब्ध गराउनेछौँ र हजुरहरूले मसँगै सङ्गीतलाई सिक्नुहुनेछ, फलो गर्नुहुनेछ हाम्रो ट्र्याकलाई, हाम्रो कन्सेप्टलाई। सो तपाईँहरू बिजी हुनुहुन्छ, तपाईँ सानै हुनुहुन्छ, तपाईँको म्युजिक गाउँमा तपाईँको सहरमा तपाईँको ठाउँमा म्युजिक स्कुल छैन, सङ्गीत तपाईँको स्कुलमा म्युजिक टिचर खोज्दा पनि पाइरहनु भएको छैन भने तपाईँहरूको लागि यो कार्यक्रम, र देश भन्दा बाहिर विदेशमा रहनुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ, नेपाली सङ्गीत सिक्न चाहनुहुन्छ कुनै समयमा भने हाम्रो यो कार्यक्रमलाई फलो गर्न सक्नुहुनेछ। र अरू धेरै कन्सेप्टहरू पनि छन् यो सम्बन्धी, स्टुडेन्ट एन्ड म्युजिक ब्याङ्कको तर्फबाट हामी यो कार्यक्रम अब लन्च गर्दैछौँ। तपाईँहरूलाई यो जानकारी भिडियो धेरैजनाले सोधिरहनु भएको छ, कार्यक्रम कहिले आउँछ टङ्क दाई टङ्कजी भनेर, अब हामी चाँडै नै यो कार्यक्रमलाई सुरु गर्दैछौँ, किनभने हामीले अशोक बाबुका लागि प्रोजेक्ट गरिरहँदा आज एउटा लेभलमा पुर्याइसकेका छौँ र अब केही समयपछि अशोक आफै क्यापेबल हुनेछन् र अशोकको परिवार आफै एक लेभलमा हुनुहुनेछ, त्यतिखेर उहाँहरूले आफ्नो बारेमा सोच्न सक्नुहुनेछ, आफ्नो छोरा छोरीको बारेमा, आफ्नो समाजको बारेमा जब उहाँहरू सोच्न थाल्नुहुनेछ तब हामी त छँदै नै छौँ बाहिरबाट हेर्नको लागि, र हामी सकभर टाइम मिलाएर चाँडै नै यो हाम्रो कार्यक्रमलाई
लन्च गरिरहेका छौँ। सबैजनालाई थ्याङ्क यू सो मच। आजको दिनसम्म तपाईँहरूको माया अनि हौसलाले गर्दाखेरि नै यतिसम्म बोल्न जान्ने भएको छु म। सो तपाईँहरू यस्तै माया अनि साथ दिँदै जानुहोला। थ्याङ्क यू सो मच।